साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 14 गते मंगलबार 2022 को जुन 28 तारिक गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमहरूको संगालो डेली करेन्ट एफेयर्स हरेक दिन साथै लेखनसिपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख समेटिएको यस भिडियोले यहाँको लोकसेवा तयारीको लागि पक्कै पनि टेवा पुगेको छ भन्ने हामीले विश्वास लिएका छौं। हरेक दिन आउने यस्तो करेन्ट एफेयर्स अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुरमा गएर हेर्न सक्नुहुनेछ। हिजो अस्ति जनस्ति हरेक दिनका त्यहाँ कान्तिपुर तथा गोरखापत्रमा प्रकाशित समाचार तथा लेखहरूको समीक्षा गरिएको भिडियोहरू अध्ययन गर्न सक्नुहुन्छ। आज विशेष गरी हामी 5 वटा समाचार र एउटा लेख लिएर जुटेका छौं। पहिलो समाचार छ G7 ले पूर्वाधारमा 6 खर्ब डलर लगानी गर्ने। त्यस्तै अर्को छलफल गर्छौं हामी 27 वर्षपछि महाकालीको पानी नेपालतर्फ भन्ने। त्यस्तै 80औं जित निकाल्न सफल भए नोभाक जोकोभिच यो खबर। त्यस्तै कर्णालीको अदुवा युरोपसम्म भन्ने खबर। त्यस्तै साल्टको युरिया मल आइपुग्यो भन्ने 5औं खबर रहेको छ भने आजको लेखमा शंकर पोखरेलद्वारा लेखिएको मदन भण्डारीले कोरेको राजनीतिको नयाँ बाटो भन्ने लेख कान्तिपुर दैनिकबाट साभार गरेका छौं। सुरु गरौं पहिलो समाचार। G7 ले पूर्वाधारमा 6 खर्ब डलर लगानी गर्ने भन्नेबाट चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI परियोजनालाई टक्कर दिन विश्वका शक्तिशाली देशका नेतृत्वले कोष खडा गरेका छन्। समाचार एजेन्सीका अनुसार जर्मनीमा जारी 7औं औद्योगिक राष्ट्रको समूह G7 को सम्मेलनले सरकारी तथा निजी साझेदारीमा विकासशील देशहरूमा पूर्वाधार विकासमा 5 वर्षमा खर्च गर्ने गरी 6 खर्ब अमेरिकी डलर बराबरको लगानी गर्ने प्रतिबद्धता जनाएका हुन्। त्यसमा अमेरिका एक्लैले 2 खर्ब अमेरिकी डलर खर्च गर्ने घोषणा अमेरिकाका राष्ट्रपति जो बाइडेनले गर्नुभएको छ। अन्तर्राष्ट्रिय अन्तरसरकारी आर्थिक संगठनका रूपमा परिचित रहेको G7 मा संयुक्त राज्य अमेरिका, फ्रान्स, जर्मनी, क्यानाडा, इटली, जापान र बेलायत सदस्य रहेका छन्। त्यस्तै आमन्त्रित सदस्यका रूपमा युरोपेली संघ पनि रहेको छ। यहाँनेर अब हामी हेर्छौं G7 मा कुन कुन कन्ट्रीजहरु हुन् भन्दा हेरौं जर्मनी, त्यस्तै बेलायत, त्यस्तै फ्रान्स, क्यानाडा, अमेरिका, इटली र जापान। यसरी 7 वटा कन्ट्री G7 मा छ भने G8 हुने बेला प्लस रसिया पनि थियो G8 मा। यो G8 नै पछि G7 भएको हो। यसको कहानी कस्तो रहेको छ थोरै एकछिनपछि हेर्छौं। यसमा साथसाथै G20 भनेको चाहिँ फेरि यो G8 प्लस 12 वटा कन्ट्रीहरु थप छन्। टर्की, युरोपियन युनियन, अर्जेन्टिना, ब्राजिल, साउथ कोरिया, मेक्सिको, चाइना, इन्डोनेसिया, साउदी अरेबिया, अस्ट्रेलिया, इन्डिया र साउथ अफ्रिका थप 12 वटा राष्ट्र गएर G8 प्लस 12 गएर G20 राष्ट्रहरु यी रहेका छन्। अब यहाँनेर हामी खास गरी G7 को कुरा गर्यौं भने यो G7 को स्थापना या पहिलो समिट भनेको सन् 1975 मा फ्रान्समा बसेको थियो। त्यसबेला चाहिँ G6 मात्र थिए भनेको G6 भनेको त्यसबेला क्यानाडा थिएन। र G7 कहिले भयो भन्दाखेरि दोस्रो बैठक 1976 मा क्यानाडा पनि जोइन भएर त्यो चाहिँ G7 भएको थियो। G6 बाट क्यानाडा जोइन भएर G7 भएको थियो। अनि फेरि G7 बाट G8 कहिले भयो भन्दाखेरि 23औं बैठक भनेको 1997 मा यो अमेरिकामा बसेको बैठक थियो। यहाँ चाहिँ रसियाले जोइन गरेर G8 कन्ट्रीज भएका थिए। कहिले भन्दाखेरि त्यही G7 नै 1997 मा G8 भएको थियो। अब फेरि G8 बाट रसिया टर्मिनेट भएर G7 भएको छ। त्यो सन् 2014 मा। सन् 2014 मा के हुन्छ भन्दाखेरि G8 कन्ट्रीज चाहिँ फेरि G7 नै बनेका छन्। रसियालाई हटाएर, रसिया किन हटेको थियो भन्दाखेरि यो चाहिँ
क्रिमियालाई रसियाले आक्रमण गरेर आफूभित्र विलय गरेको घटना, जुन क्रिमियाको घटना अहिले त्यही घटना थप दोहोरिँदै या थप परिष्कृत हुँदै अहिले रुस र युक्रेनको युद्धसम्म आइसकेको छ। त्यही घटनाको बीजारोपण भएको थियो क्रिमियामाथि आक्रमण र क्रिमियालाई आफूमा आबद्ध गरेको रुसले। यसकारण G8 फेरि पुनः G7 भएको छ भन्ने कुरा यहाँनिर हेरिसक्यौं। अब यस्तै गरी अर्को न्यूज हेर्छौं। 27 वर्षपछि महाकालीको पानी भनेर। महाकाली सन्धिको 27 वर्षपछि नेपालले टनकपुर ब्यारेजबाट पानी पाएको छ। टनकपुर ब्यारेज नजिकै निर्माण गरिएको इन्टेकबाट नेपालतर्फ ब्रह्मदेव नहरमा महाकाली नदीको पानी छाडिएको हो। पहिलो दिन करिब 1 मिटरसम्म पानी छोडिएको छ। उक्त पानी खाली गरेर पुनः नहरमा भरिनेछ। 2-3 दिन यसै गरी परीक्षण पश्चात नेपालतर्फ नहरमा पानी छाडिनेछ। महाकाली सिंचाइ आयोजना तेस्रो चरणमा नहरको परीक्षण गरिएको हो। विक्रम सम्वत 2052 माघको 29 गते नेपाल भारत बीच महाकाली सन्धि भएको थियो भन्ने कुराहरू यहाँनिर हेरौं। यति बेला हामी नेपालका केही सन्धिहरू हेर्दैछौं। कोशी सम्झौता, गण्डक सम्झौता र महाकाली सम्झौता। कोशी सम्झौता कहिले भएको थियो त धेरै साथीहरूलाई जानकारी छँदैछ, 2011 वैशाख 12। त्यस्तै गण्डक सम्झौता 2016 को मङ्सिर 19 हो भने महाकाली सम्झौता 2052 को माघ 29 गते यहाँनिर हेरिसक्यौं। 2052 को माघ 29 गते। खास गरी यी सम्झौता गर्ने बेला को थिए त महत्त्वपूर्ण व्यक्ति भन्दा कोशी सम्झौतामा मातृका प्रसाद कोइरालाले गरेका, गण्डक सम्झौता बीपी कोइरालाले गरेका र महाकाली सम्झौता खास गरी गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवालले गरेका। अब यसै गरी अर्को न्यूज हेरौं। 80औं जित भन्ने सर्बियाका नोभाक जोकोभिचको यो खेलमा भएको जित हो। सर्बियाका नोभाक जोकोभिचले सोमबार विम्बल्डन टेनिसमा, यो टेनिसका ग्रान्ड स्ल्याम 4वटा मध्ये एउटा विम्बल्डन हो। 4वटा के हुन् भन्ने थोरै पछाडि हेर्छौं। विम्बल्डन टेनिसमा दक्षिण कोरियाका क्वान सुन वुआलाई हराएपछि फेरि एउटा कीर्तिमान बनाउन सफल भएका छन् नोभाक जोकोभिच। 6 पटकका विम्बल्डन च्याम्पियन उनले ग्रान्ड स्ल्याममा 80औं जित आत्मसात गरे। सेन्टर कोर्टमा 35 वर्षीय जोकोभिचले 6-3, 3-6, 6-3 र 6-4 ले जित रचे। उनी 4वटै ग्रान्ड स्ल्याममा सिंगल्सतर्फ महिला वा पुरुषमै 80 खेल जित्ने पहिलो खेलाडी बनेका छन्। 20 ग्रान्ड स्ल्याम जितिसकेका जोकोभिचले भने 80 खेलमा पुगिसकेको छु, 100 मा पुगौं भन्ने रहर छ भनेका छन्। अब यहाँनिर हामी हेर्छौं 4वटा ग्रान्ड स्ल्याम हुन्छन्। 4वटा ग्रान्ड स्ल्याम मध्ये मितिको हिसाबले सबैभन्दा पहिलो चाहिँ अस्ट्रेलियन ओपन हो। यो जनवरी महिनामा खेलिन्छ र यो विशेष गरी हार्ड कोर्टमा खेलिन्छ, सिमेन्टको कोर्टमा खेलिन्छ। त्यस्तै दोस्रो चाहिँ फ्रेन्च ओपन हो। यो मे र जुनको बीचमा खेलिन्छ। यो क्ले कोर्ट भनेको बालुवामा खेलिन्छ। त्यस्तै गएर विम्बल्डन चाहिँ तेस्रो हो। लेट जुन र अर्ली जुलाईमा खेलिन्छ, भर्खरै सम्पन्न भएको छ। यो चाहिँ ग्रासमा, घाँसे मैदानमा खेलिन्छ। र अन्तिम हो चाहिँ युएस ओपन हो। यो अगस्त र सेप्टेम्बरमा खेलिन्छ। यो पनि हार्ड कोर्टमै खेलिन्छ। यो त भयो खेलिने महिनाको हिसाबले। स्थापनाको हिसाबले हेर्यौं भने सबैभन्दा पहिलादेखि अन्तिमको क्रम चाहिँ यस्तो हुन्छ। विम्बल्डन चाहिँ सबैभन्दा ओल्डेस्ट 1877 मा सुरु गरेको थियो। त्यस्तै फलोड बाइ युएस ओपन, त्यो 1881 मा युएस ओपन खेल्न सुरु गरियो। त्यस्तै थर्डमा चाहिँ फ्रेन्च ओपन 1891 मा खेल्न सुरु गरिएको थियो भने फोर्थ चाहिँ अस्ट्रेलियन ओपन हो जुन 1905 मा खेल्न सुरु गरिएको थियो। अब यसै गरी अर्को न्यूज हेर्छौं हामी। कर्णालीको अदुवा युरोपसम्म भन्ने खबर खुसीको खबर हो। सल्यानको शारदा नगरपालिकाका ज्ञानदेव घरतीले केही वर्ष अघि आफूले उत्पादन गरेको अदुवाको मूल्य नपाएरै हैरान थिए। पहिला मूल्य नपाएरै गैयाको भाउमा अदुवा जान्थ्यो उनले भने। अहिले भने घरैबाट हाम्रो अदुवा बिक्री हुन्छ। शारदा नगरपालिका स्थित मालनेटाका किसानले 5 वर्ष अघिसम्म प्रति किलो 5 देखि 10 रुपैयाँमा बिक्री गर्ने अदुवा अहिले 40 देखि 43 रुपैयाँसम्म घरबाटै बिक्री भइरहेको छ। अहिले कर्णालीका किसानले आफ्नो उत्पादन बिक्री गर्न भारतीय बजार मूल्य कुरिराख्नु पर्ने छैन। आफ्नै प्रदेशमा सहज तरिकाले बिक्री वितरण भइरहेको अदुवा युरोपसम्म पुगिरहेको छ। अहिले भेरीगंगा नगरपालिका 5 सुर्खेत स्थित द अर्ग्यानिक भ्याली प्रालीले अदुवा प्रशोधन गरिरहेको छ। 2071 सालमा स्थापित उद्योगले अदुवा, टिमुर, बेसार, अलैँची, मेथी, निबुवा,
कफी लगायतका प्रशोधन गर्ने गर्दछ। उद्योगले सुर्खेतको अवलचिङ, रुकुम पश्चिम, सल्यान र डोटीबाट अदुवा सङ्कलन गरिरहेको उद्योगका प्रेमबहादुर कठायतले बताए। गाउँका किसानले बजार नै नपाएर अदुवा कुहाएर फाल्ने अवस्था थियो। उनले भने तर अहिले हामीले किसानका सबै अदुवा किनिरहेका छौँ। उद्योगले यस वर्ष विभिन्न जिल्लाका करिब 1300 किसानका 840 हेक्टर जमिनबाट उत्पादित अदुवा किनेको छ। सुरुमा उद्योगलाई उच्च मूल्य कृषि वस्तु विकास आयोजनाले 62,87,000 रुपियाँ अनुदान दिएको थियो, तर प्रदेश सरकारले कुनै सहयोग नगरेको उनको गुनासो छ। आफ्ना उत्पादनलाई नेपाली भन्दा युरोपियन बजारमा निर्यात गर्दै आएको उनको भनाइ छ। उद्योगले 2075 सालमा पहिलो पटक 26 टन अदुवा चाना युरोप पठाउँदा प्रति किलो अमेरिकी डलर 4.85 रुपियाँ पाएको थियो। उद्योगले उक्त वर्ष 1,04,000 अमेरिकी डलर आम्दानी गरेको जनाएको छ। उद्योगले 2076 सालमा 68 र गत आर्थिक वर्षमा 211 टन सुकेको अदुवा युरोपमा पठाएको छ। चालु आर्थिक वर्षमा 230 टन अदुवा युरोपका विभिन्न मुलुकमा गएको श्रेष्ठले बताए। अब यसै गरी अर्को न्युज हेरौँ। साल्टको युरिया मल आइपुग्यो भन्ने खबर छ। युरिया मलको हाहाकार भइरहेको बेला साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको मल वीरगञ्ज आइपुगेको छ। कर्पोरेसन वीरगञ्जको प्रादेशिक कार्यालयको गोदाममा शुक्रबारदेखि भारतको रक्सौल स्थित रेलवे स्टेसनबाट ढुवानी गरेर युरिया मल भित्रिन लागेको हो। गोदाममा शुक्रबारदेखि मल भित्रिन थालेको र हालसम्म 12,500 बोरा मल आइसकेको कार्यालय प्रमुख अमोज लामिछानेले जानकारी दिए। रक्सौलमा आइपुगेको एक रेलवे र्याक युरिया मल ट्रकमा ढुवानी गरी कर्पोरेसनको वीरगञ्ज स्थित गोदामसम्म ल्याइँदैछ। उनले भने एक रेलवे र्याकमा 2,500 टन अर्थात् 50,000 बोरा मल हुन्छ। अर्को एक र्याक युरिया मल पनि रक्सौल रेलवे स्टेसन हुँदै वीरगञ्जसम्म आउनेछ। साल्टले ग्लोबल टेन्डरबाट किनेको 22,000 टन युरिया मल मध्ये वीरगञ्ज प्रादेशिक कार्यालयले पाउने 5,000 टन मल रक्सौल हुँदै आइरहेको लामिछानेले बताए। आपूर्तिकर्ता स्विस सिङ्गापुर कम्पनीले युरिया मल कोलकाता बन्दरगाहसम्म ल्याएर त्यहाँ प्याकिङ गरी नेपालतर्फ मल पठाउँदै आइरहेको छ भन्ने यो न्युजसँगै अब हामी लेखतर्फ लाग्यौँ। शङ्कर पोखरेलद्वारा लिखित आजको कान्तिपुरमा प्रकाशित मदन भण्डारीले कोरेको राजनीतिको नयाँ बाटो भन्ने लेख हेरौँ। नेपालको राजनीतिमा चर्चित झापा विद्रोहको समयमा विद्रोहका गीत र कविता रचना गर्दै र सुनाउँदै गर्दा बनारसमा पढ्ने नेपाली विद्यार्थीहरूका बीच मदन भण्डारी सभा समारोहमा खोजिने पात्रका रूपमा प्रकट हुनुभयो। उक्त समय बनारसमा अध्ययनरत नेपाली विद्यार्थीहरू छात्र सङ्घका माध्यमबाट निरङ्कुश पञ्चायती व्यवस्था विरुद्धको राजनीतिक अभियानमा जोडिने गर्दथे। बनारसमा अध्ययनरत विद्यार्थीका लागि छात्र सङ्घ साझा सङ्गठन थियो, तर उक्त सङ्घको नेतृत्वमा पुग्न नेपाली काङ्ग्रेस र नेकपा सम्बन्ध विद्यार्थीहरूका बीच प्रत्यक्ष चुनाव हुने गर्दथ्यो। मुलुकमा निर्दलीय निरङ्कुश व्यवस्थाको दमनका शिकार भइरहेकाहरूका लागि छात्र सङ्घको नेतृत्वका लागि हुने निर्वाचन बहुदलीय शासन प्रणालीको अभ्यासको थलो जस्तै भएको थियो। त्यही लोकतान्त्रिक परिवेशमा नै मदन भण्डारीको राजनीतिक व्यक्तित्वको विकास भयो। त्यही परिवेशले नै उहाँलाई नेकपा संस्थापक महासचिव पुष्पलालको सान्निध्यतामा पुर्यायो। पुष्पलाल समूहको सांस्कृतिक मोर्चाबाट सङ्गठित जीवन सुरु गर्नुभएका भण्डारी मुक्ति मोर्चाका माध्यमबाट कोअर्डिनेसन केन्द्र हुँदै नेकपा मालेका संस्थापक बन्न पुग्नुभयो। उहाँको व्यवस्थापनमा नै भूमिगत रूपमा तत्कालीन नेकपा माले पार्टीको पुनर्गठन भएको थियो, जुन पार्टी आज नेकपा एमालेका रूपमा राजनीतिमा प्रमुख पार्टीका रूपमा स्थापित छ। नेपाली राजनीतिमा मदन भण्डारी धेरैका लागि ज्वारभाटाका रूपमा अचानक प्रकट हुनुभयो र रहस्यमय दासढुङ्गा जीव दुर्घटनाबाट त्यसरी नै अस्ताउनुभयो। उहाँ खुला राजनीतिमा आएदेखि नै दन्त्यकथाको नायक चाहिँ नेपाली राजनीतिमा छाइरहनुभयो। संविधान जारी भएपछि जनसभा मार्फत खुल्ला हुनुभएका मदन भण्डारी 4 वर्षभन्दा कम समयमै नेपाली जनताका बीचमा सर्वाधिक लोकप्रिय नेताका रूपमा स्थापित हुनुभयो। ताप्लेजुङको ढुङ्गे साँगुमा जन्मिनुभएका भण्डारी चितवनको दासढुङ्गा
भएको षड्यन्त्रपूर्वक जीव दुर्घटनामा अल्प आयुमा हामीबाट सदाका लागि बिदा हुनुभयो। षड्यन्त्रपूर्वक हत्या भएको 3 दशक पुग्न लाग्दा पनि नेपाली राजनीतिमा उहाँ सर्वाधिक सम्झना गरिने नेपाली नेताहरूमा पर्नुहुन्छ। आफ्नो सक्रिय राजनीतिक जीवनकालमा मात्र होइन, मृत्युपछि पनि उहाँबाट प्रतिपादित विचार र मान्यताले नेपाली राजनीतिलाई निरन्तर रूपमा प्रभावित गरिरहेका छन्। 2 दशक पहिलादेखि बीबीसी नेपाली सेवाले गरेको एक अनलाइन सर्वेक्षणबाट भएको 100 वर्षमा नेपाली समाजलाई सर्वाधिक प्रभाव पार्ने नेताका रूपमा उहाँ सर्वाधिक व्यक्तिका रूपमा छनौटमा पर्नु भएको थियो। आज पनि नेपाली राजनीतिक सङ्कटपूर्ण क्षणमा मानिसहरू उहाँलाई सम्झन्छन् र भन्ने गर्छन् मदन भण्डारी भएको भए। भण्डारीले नेपाली राजनीतिक गतिरोधहरूलाई छिचोलेर नयाँ दिशा प्रदान गर्ने कुरामा वैचारिक र राजनीतिक नेतृत्व प्रदान गर्नुभयो। 7 सालको राजनीतिक क्रान्ति नेपालको इतिहासमा एउटा ऐतिहासिक परिघटना थियो। जहानीय राणा शासन विरुद्धको सशस्त्र सङ्घर्षले सफलता हासिल गरिरहेका बेला त्रिपक्षीय दिल्ली सम्झौताका रूपमा त्यसलाई अपूर्ण बनाउने काम भयो। 2007 सालको जनक्रान्तिमा जसका विरुद्ध जनआन्दोलन उद्घोष गरियो, हतियार उठाइयो, उसैलाई प्रधानमन्त्री स्वीकार गर्ने विषय आन्दोलनकारीहरूका लागि स्वीकार्य हुनै सक्दैनथ्यो। आन्दोलनकारी शक्तिहरूका बीच अन्तर्विरोधको जगमा शक्ति केन्द्रहरूले खेल्ने मौका पाए। परिणामस्वरूप पहिलो आम निर्वाचनमा 2/3 बहुमत पाउन सफल नेपाली काङ्ग्रेस नेतृत्वको सरकार छोटै समयमा नै शाही कुको शिकार भयो। 2017 पुस 1 गतेको कालो दिनका रूपमा चर्चामा रहेको प्रतिगमन विरुद्धको सङ्घर्ष नेपालमा 3 दशकसम्म चल्यो। नेकपा संस्थापक नेता पुष्पलालले निरङ्कुश पञ्चायतका विरुद्धमा संयुक्त आन्दोलनको नीति सुरुमै अघि सार्नु भएको थियो, तर त्यसलाई बीपी कोइराला नेतृत्वको नेपाली काङ्ग्रेसले स्वीकार्न सकेन। परिणामस्वरूप पुष्पलाल र बीपी दुवैले निरङ्कुशता विरुद्धको सङ्घर्षमा आफ्नो सम्पूर्ण जीवन समर्पण त गर्नुभयो, तर सफलता पाउन सक्नु भएन। नेपाली राजनीतिमा मदन भण्डारीको भूमिका नेपाली राजनीतिको यही असफलताको बिन्दुबाट अगाडि बढेको मान्न सकिन्छ। पुष्पलाल समूहबाट विद्रोह, झापा विद्रोहका नाममा चर्चित धारासँगको एकता, नेकपा मालेको गठन, नेकपा मालेलाई उग्र वामपन्थी जडताबाट बाहिर निकाल्न गरिएको वैचारिक र राजनीतिक सङ्घर्षका क्रममा नै भण्डारीको राजनीतिक व्यक्तित्वले नेपाली राजनीतिमा प्रस्फुटन हुने अवसर पायो। सोही समयमा 2046 सालको भदौमा आयोजना गरिएको नेकपा मालेको 4औं महाधिवेशनले अवलम्बन गरेको नीति र सोही अधिवेशनबाट उक्त पार्टीको महासचिवका रूपमा मदन भण्डारीको उदय नेपाली राजनीतिलाई नयाँ मोड दिने आधार बन्न पुगेको थियो। महासचिवका रूपमा भण्डारीले तत्कालीन नेकपा मालेलाई वामपन्थी दलहरूका साथै नेपाली काङ्ग्रेससँगको सहकार्यतर्फ अग्रसर बनाउनुभयो। त्यसैका लागि उहाँले कमरेड पुष्पलालले अघि सार्नु भएको संयुक्त जनआन्दोलनको नीतिमा जोड दिनुभयो। उक्त नीति पुष्पलालको जीवनकालमा सफल हुन नसक्नुको प्रमुख कारण खोजी गर्नुभयो। त्यस सन्दर्भमा उहाँको निष्कर्ष थियो, सही नीति अवलम्बन गरेर मात्र पुग्दैन, त्यसलाई कार्यान्वयनमा लैजान सोही अनुसारको सामर्थ्यको विकास र पहल कदमीको आवश्यकता पर्दछ। सोही अनुसार उहाँले नेकपा मालेलाई आन्दोलनको खुला मोर्चामा प्रभावकारी बनाउने कार्ययोजना अगाडि बढाउनु भयो। संयुक्त जनआन्दोलनका लागि काङ्ग्रेसलाई तयार बनाउने नीति लिनुभयो। त्यसका लागि नेपाली काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहसँगको सम्पर्कलाई विशेष जोड दिनुभयो। उहाँले नै गणेशमानसँगको परामर्शपछि छरिएर रहेका वामपन्थी शक्तिलाई वाम मोर्चामा आबद्ध गर्ने नीति अगाडि बढाउनु भयो। वाम मोर्चा र नेपाली काङ्ग्रेस बीच एजेन्डामा आधारित कार्यगत एकतामा जोड दिनुभयो। परिणामस्वरूप 2046 सालमा आएर मदन भण्डारीको अग्रसरतामा पुष्पलालले अघि सार्नु भएको संयुक्त जनआन्दोलनको नीतिले सार्थकता पाउन सक्यो। 2046 सालको ऐतिहासिक जनआन्दोलनको अग्र मोर्चामा नेपाली काङ्ग्रेसका शीर्ष नेता र वाम मोर्चाको नेतृत्वमा रहनुभएका नेताहरू देखिनुभयो। भित्री रूपमा भने संयुक्त जनआन्दोलनको मार्गद्रष्टाको भूमिकामा भण्डारी रहनुभयो, तर उहाँले आफ्नो त्यो भूमिकालाई कहिल्यै चर्चामा ल्याउन चाहनु भएन। भण्डारीको भूमिका जनआन्दोलनको उतार चढावलाई सही दिशा प्रदान गर्ने कुरामा समेत महत्त्वपूर्ण थियो।
पञ्चहरूको नेतृत्वमा गठन भएको अन्तरिम सरकार र संविधान सुझावका लागि राजाका तर्फबाट एकतर्फी रूपमा गठन गरिएको शाही आयोगलाई अस्वीकार गर्ने कुरादेखि लिएर त्यसलाई सही दिशामा पुर्याउन उहाँले लिनुभएको अग्रसरता अहम रह्यो। त्यति मात्र होइन, राजनीतिक दलको सहभागितामा गठन भएको मस्यौदा आयोगलाई जनआन्दोलनको भावना अनुरूप संविधानको मस्यौदा तयार पार्न तत्कालीन नेकपा मालेका तर्फबाट प्रभावकारी भूमिका खेल्ने र दरबारीय तत्त्वबाट भएको अवाञ्छनीय दबाव र षड्यन्त्रलाई असफल बनाउने कुरामा पनि उहाँको भूमिका विशेष रहेको थियो। त्रिपक्षीय सङ्घर्षको रस्साकस्सीबाट तयार भएको नेपाल अधिराज्यको संविधान 2047 नेकपा मालेको सोच अनुरूप नरहँदै पनि उहाँले प्राप्त उपलब्धिको जगमा टेकेर अगाडि बढ्ने नीति अनुरूप आलोचनात्मक समर्थन सहित 27 बुँदे असहमति सार्वजनिक गर्नुभएको थियो। उक्त असहमति 62-63 को जनआन्दोलनबाट पुनर्स्थापित प्रतिनिधि सभाको ऐतिहासिक घोषणाका आधार बन्न पुगे। बहुदलीय शासन व्यवस्थामा आधारित नयाँ संविधान जारी भएपछि तत्कालीन नेकपा मालेलाई खुल्ला गर्ने नेपालका पुराना नेताहरूको बाहुल्य रहेको नेकपा मार्क्सवादी समूहसँग पार्टी एकता गर्ने र पहिलो आम निर्वाचनमा नेपाली कांग्रेसलाई देशव्यापी रूपमा टक्कर दिँदै बलियो प्रतिपक्षका रूपमा स्थापित गर्ने कुरा भण्डारीको नेतृत्व कुशलताको परिणाम थियो। उक्त निर्वाचनमा अन्तरिम सरकारका लोकप्रिय प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापतिलाई पराजित गरेर उहाँले आफूलाई एकैचोटि विश्व राजनीतिमा परिचित बनाउन सफल हुनुभयो। उक्त निर्वाचनमा उहाँ काठमाडौँका 2वटा निर्वाचन क्षेत्रमा एकैसाथ विजयी बन्नुभएको थियो। उक्त निर्वाचनमा हासिल भएको सफलता र नेपाली राजनीतिमा बढ्दै गएको लोकप्रियताले नै भन्नुपर्दछ अमेरिकाबाट प्रकाशित हुने विश्व चर्चित पत्रिका न्युजविकले नेपालमा कार्ल मार्क्स जीवित छन् भन्ने शीर्षकमा उहाँको अन्तर्वार्ता प्रकाशित गरेको थियो, जुन कुरा त्यति बेलाको समयमा नेपाली राजनीतिमा निकै चर्चित रह्यो। नेपालको राजनीतिमा जननेता मदन भण्डारीको योगदान र विचार र सिद्धान्तको प्रश्नमा नै प्रमुख रह्यो। नेकपा एमालेद्वारा आयोजित नेकपाको 5औं महाधिवेशनमा उहाँले प्रस्तुत गर्नुभएको जनताको बहुदलीय जनवाद जबजको कार्यक्रम नेपालको राजनीतिलाई नयाँ दिशा प्रदान गर्ने मौलिक र नवीनतम विचार बन्न पुग्यो। विश्व कम्युनिस्ट आन्दोलनका अनुभव, सोभियत मोडलको समाजवादको असफलता, नेपालको प्रजातान्त्रिक आन्दोलनमा नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूको सक्रिय सहभागिता तथा बहुलतामा आधारित नेपाली समाजको विशिष्ट अवस्था समेतका आधारमा उहाँले उक्त नवीनतम विचार सिद्धान्त नेपाली राजनीतिको महत्त्वपूर्ण उपलब्धिका रूपमा छोडेर जानुभएको छ। आज नेपाली राजनीति मूलतः जनताको बहुदलीय जनवादको सैद्धान्तिक र नीतिगत मान्यताबाट निर्देशित र प्रभावित हुने गरेको छ। नेपाली राजनीतिमा संवैधानिक राजतन्त्रलाई आफ्नो पार्टीको सिद्धान्तका रूपमा संश्लेषण गरेको नेपाली कांग्रेसलाई गणतन्त्रको दिशामा अघि बढाउन र दीर्घकालीन जनयुद्धलाई क्रान्तिको एकमात्र बाटोको रूपमा आत्मसात गरिरहेको नेकपा माओवादीलाई शान्ति प्रक्रिया मार्फत बहुदलीय प्रतिस्पर्धाको संवैधानिक बाटामा ल्याउन पनि जनताको बहुदलीय जनवादको भूमिका रहेको छ। त्यति मात्र होइन, 62-63 को जनआन्दोलनलाई मौलिक चरित्रको राजनीतिक जनक्रान्तिका रूपमा विकास गर्न र शान्तिपूर्ण बाटोबाट संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गर्ने कुरामा समेत जबजका नीति तथा मान्यताहरूको महत्त्वपूर्ण योगदान रहेको छ। संविधान सभाबाट गठन भएको नेपालको संविधान 2072ले आत्मसात गरेका सामाजिक न्याय सहितको लोककल्याणकारी राज्य व्यवस्था र जन अधिकारको परिपूर्ण मौलिक हकहरू तथा समाजवाद उन्मुख राज्यका निर्देशक सिद्धान्तहरू जस्ता विशेषताहरू स्थापित गर्ने कुरामा पनि त्यसको गहिरो प्रभाव देख्न सकिन्छ। नेपालको राजनीतिमा नेकपा एमालेलाई जनतामा आधारित कार्यकर्ताहरूको विशाल पंक्ति भएको सुदृढ पार्टीका रूपमा स्थापित गर्ने कुरामा जनताको बहुदलीय जनवादले आत्मसात गरेको पार्टी निर्माण सम्बन्धी नवीनतम मान्यताको महत्त्वपूर्ण योगदान रहेको छ। क्रान्तिपूर्व कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार गठन गर्ने कुरा, क्रान्तिपूर्वको सरकारले गर्ने काम शक्ति सञ्चयको कार्यनीतिमा आधारित हुनुपर्छ। मान्यता तथा राजनीतिक क्रान्तिपछि समाजवादको आधार निर्माणको बाटो हुँदै अगाडि बढ्ने कुरा, जनताको बहुदलीय जनवादको मार्गदर्शन
का रूपमा अगाडि बढेका सफल प्रयोगहरू हुन्। यतिबेला नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा चौतर्फ घेराबन्दी र आक्रमण भइरहेको तथा एउटा पार्टीका विरुद्ध 5-5 वटा पार्टीहरू मिलेर चुनाव लडिरहेको अवस्थामा पनि नेकपा एमाले आफूलाई जसरी जनताका बीचमा स्थापित गर्न सफल भएको छ त्यो जबजले अवलम्बन गरेको प्रतिस्पर्धा र पहल कदमीमा आधारमा श्रेष्ठता हासिल गर्ने नीतिको परिणाम नै हो। यद्यपि उक्त मान्यता नेकपाकालीन समयमा अवरुद्ध जस्तै बन्यो, जसले गर्दा नेपालको कम्युनिस्ट आन्दोलनमा संगठनात्मक अराजकता र अवसरवाद बलशाली बन्न पुग्यो। अराजकता र अवसरवादको विरुद्धको वैचारिक र राजनीतिक सङ्घर्षमा पनि जबज प्रेरक बनिरहेको छ। जननेता भण्डारीले निरङ्कुशताका विरुद्ध सङ्घर्षको समयमा संयुक्त जनआन्दोलनको नीतिमा जोड दिनुभयो। सङ्क्रमणकालमा समेत त्यो नीति आवश्यक हुने उहाँको मान्यता थियो। तर राजनीतिक परिवर्तनपछि आर्थिक सामाजिक विकास र रूपान्तरणको प्रश्नमा भने नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्टहरूका बीचमा स्वस्थ प्रतिस्पर्धा आवश्यक रहेको उहाँको मान्यता थियो। यतिबेला नेपाली राजनीतिमा राज्य विरुद्ध विद्रोहको समयको मनोविज्ञानबाट बाहिर आउन नसकिरहेको अवस्थामा विचारमा आधारित राजनीतिक ध्रुवीकरणतर्फ मुलुकलाई डोर्याउनुपर्ने खाँचो रहेको छ। राजनीतिक क्रान्तिपछिको नयाँ समाज व्यवस्थाको निर्माण र रूपान्तरणका सन्दर्भमा 3 विशेष चरणबाट समाज गुज्रन्छ भन्ने जननेता भण्डारीको मान्यता थियो। त्यसमा पहिलो, पुरानो समाज व्यवस्थाको अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधिका रूपमा दोस्रो, नयाँ उत्पादन सम्बन्धका आधारमा योजनाबद्ध रूपमा आर्थिक सामाजिक विकास र रूपान्तरणले प्रक्रियालाई तीव्रता दिने अवधिका रूपमा र तेस्रो, समाजवादमा संक्रमण गर्ने उद्देश्यका साथ आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणको कामलाई तीव्रता दिने अवधिका रूपमा। यतिबेला सोही नीति अनुरूप नेकपा एमाले समृद्ध नेपाल, खुसी नेपालीको राष्ट्रिय आकांक्षालाई यतिबेला नेपालको राजनीतिक गठबन्धन भर्सेस बलियो राष्ट्रिय शक्तिका रूपमा पार्टीलाई सुदृढ गर्ने मान्यताका बीचमा तीव्र अन्तरसङ्घर्ष चलिरहेको छ। क्रान्तिकालमा मोर्चा वा एकता राजनीतिक क्रान्तिको सफलताका लागि अवश्य हुन्थ्यो नै। नेपालमा राजनीतिक दलहरूको सहकार्य र एकताबाट नै ठूला राजनीतिक परिवर्तन सफल भएका हुन्। तर जब मुलुकको विकास र समृद्धिको प्रश्न अघि आउँछ त्यतिबेला सही नीति र सिद्धान्तमा आधारित योजनाबद्ध पहल कदमीको आवश्यकता पर्दछ। सक्षम नेतृत्व र बलियो पार्टीको आवश्यकता पर्दछ। त्यसमा यथोचित ध्यान दिन नसक्दा नेपालको लोकतान्त्रिक आन्दोलनले पटक पटक प्रतिगमनको दुष्चक्र बेहोर्नु परेको छ। त्यस प्रकारको अवस्थाबाट नेपालको राजनीतिलाई मुक्त गर्ने हो भने विचारधारामा आधारित राजनैतिक ध्रुवीकरणको आवश्यकता पर्दछ। क्रान्तिकालमा धेरै पार्टी हुँदा पनि प्रहारको निशाना एउटै हुने अवस्था थियो। तर व्यवस्था नै परिवर्तन भई नयाँ संवैधानिक व्यवस्था स्थापित भएको अवस्थामा राजनीतिक दलहरूको ध्यान विकास र समृद्धिका प्रश्नमा केन्द्रित हुनुपर्दछ। यतिबेला मुलुकमा विद्यमान राजनीतिक अस्थिरता, नीतिगत विचलन र बाह्य शक्तिको चलखेलमा कुनै न कुनै रूपमा दलहरूका बीचमा देखिने अस्वस्थ प्रतिस्पर्धाले समेत काम गरेको छ। त्यसबाट नेपालको राजनीतिलाई मुक्त गरी स्वाधीन तथा आत्मनिर्भर आर्थिक सामाजिक व्यवस्थाको निर्माणका लागि राजनीतिक ध्रुवीकरण आवश्यक छ र राजनीतिक दलहरूका माध्यमबाट बलियो राष्ट्रिय शक्तिको विकास आवश्यकता छ। तर पछिल्लो समय नेपाली काङ्ग्रेसले नीतिगत नेतृत्वमा भन्दा गठबन्धनमा जोड दिन थालेको छ। तर नेकपा एमाले भने गठबन्धनको बाटोमा होइन, नीतिगत नेतृत्व प्रदान गर्न सक्ने बलियो राष्ट्रिय शक्ति बन्ने दिशामा अग्रसर छ। राजनीतिक क्रान्तिपछिको कार्यभार पूरा गर्ने सन्दर्भमा जननेता भण्डारी र जबजले मार्गदर्शन गरेको बाटो पनि यही नै हो। पोखरेल एमाले महासचिव हुन् भनेर आजको यो लेखसँगै आजको प्रस्तुति यहीँनिर सकायौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।